प्रतिनिधि सभाको विशेष अधिवेशन भोलिबाट प्रारम्भ हुँदैछ। यो अधिवेशन सम्माननीय प्रधानमन्त्री ज्यूले प्रतिनिधि सभामा आफ्नो विश्वासको मत प्राप्त गर्नका लागि प्रयोजनका लागि मात्रै भएको हो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ र त्यो धेरै लामो चल्दैन। यो बैठकमा खास गरी हाम्रा एक दुईवटा चुनौतीहरू रहेका छन्। एउटा कुरा त अहिले विश्वव्यापी महामारीको रूपमा आएको कोभिड 19 बहुआयामिक प्रभावका कारणले गर्दा मुलुक आक्रान्त छ। दिनानुदिन बिरामीहरूको सङ्ख्या बढेको छ, मृत्युदर बढेको छ, सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। त्यो कारणले गर्दा स्वाभाविक रूपमा जनप्रतिनिधिहरूको कारणले सांसदहरू पनि ठुलै सङ्ख्यामा सङ्क्रमित भएको देखिन्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा 28 चाहिँ सङ्क्रमित देखिन्छ सांसदहरू। यस्तो अवस्थामा सङ्क्रमितहरूलाई भोलिको विश्वासको मतको निर्वाचनसम्म ल्याइपुर्याउने र सुरक्षित तौरले मतदानमा सहभागी गराउने कुरा असाध्यै चुनौतीपूर्ण छ। मूलत आज हामीले त्यही विषयमा छलफल गऱ्यौँ र सांसदहरूलाई सुरक्षित तरिकाले एम्बुलेन्समा स्वास्थ्यको मापदण्ड पालना गरेरै ल्याएर मतदानमा सहभागी गराउने निर्णय भएको छ। आज प्रधानमन्त्रीसँग जसपाका नेताहरूले पनि भेट गर्नुभयो। जसपा तटस्थ बस्ने प्रधानमन्त्रीलाई विश्वासको मतमा सहयोग नगर्ने भन्ने कुरा आइरहेको छ। त्यसो गर्दा त प्रधानमन्त्रीले फेरि अब कसरी जान्छ, एमाले कसरी जान्छ? नेकपा एमालेसँग 2074 निर्वाचनमा जम्मा 121 सिट हामीले जितेको हो। त्यो 121 सिट सङ्ख्या यसपल्ट प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा उभिन्छ। अब बाँकी अरू राजनीतिक दलहरूसँग हामीले याचना गर्ने, सहयोग माग्ने मात्रै हो, किनभने अरू दललाई हाम्रो व्हिप लाग्दैन, हाम्रो निर्देशन पाल लाग्दैन र अरूले के गर्नुहुन्छ त्यो उहाँहरूको इच्छा हो। हामीले के भनेका छौँ भने हामीले जसरी विकास र समृद्धिको यात्रा अघि बढाएका छौँ, नेपालको राष्ट्रियताको जागरण गर्ने काम अघि बढाएका छौँ, नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने काम सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको छ, त्यस एजेन्डाका लागि तपाईँहरूले हामीलाई साथ दिनुहोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। प्रधानमन्त्रीज्यू प्रमुख विपक्षी दलका नेता माननीय शेरबहादुर देउवाको निवासमै गएर आग्रह गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धेरैपल्ट फोन गरेर आग्रह गर्नुभयो। जनता समाजवादी पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो। सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यदि विश्वासको मत प्राप्त भयो भने हामी यो सरकारलाई कन्टिन्यू चलाउन चाहन्छौँ, विश्वासको मत प्राप्त भएन भने हामी आवश्यक पर्यो भने विपक्षमा बसेर पनि मुलुक र जनताको सेवा गर्नका लागि तत्पर छ। एमालेको माधव पक्षले चाहिँ अहिले सामूहिक राजीनामा दिने कुरा पनि आइरहेका छ। तपाईँहरू 121 हुनुहुन्छ, त्यसलाई हिसाब गरेको छ कि छैन? मलाई त्यो पटक्कै विश्वास छैन उहाँहरूले राजीनामा दिनुहुन्छ भने, किनभने निर्वाचनमा 5 लागि मत मागेर पनि आउनुभयो र विकास र समृद्धिको कुरा गर्नुभयो। अब यस बेला आएर चाहिँ जनताका बिचमा राजीनामा दिएर के भन्दै जाने हो? त्यस कारणले मलाई त्यो राजीनामा आउँछ जस्तो लागेको छैन। त्यस कारणले गर्दा 121 मत चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यो त व्यापक मात्रामा भएको छ, परामर्श मात्रै होइन, धेरैपल्ट धेरै तहमा अनेक किसिमका बैठकहरू भएका छन् र हामीले पार्टीभित्र समझदारी कायम गर्न हदैसम्मका प्रयासहरू गरेका छौँ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। दुवै तर्फका केही आफ्ना अडानहरू प्रस्तुत भए, एकचोटि फेरि विचार विमर्श गरेर छलफल गरेर बस्ने, छलफलमा जुट्ने भनेर उठिएको छ। त्यस कारणले गर्दा परिस्थिति बिग्रेको छैन, परिस्थिति सकारात्मक दिशातर्फै अगाडि बढेको छ। बस्ने भोलि अब मतदान छ, कहिले बस्ने? आज बस्ने होइन, मतदान त एउटा घटनाक्रम भयो, तर पार्टीलाई एकढिका राख्ने क्रम त निरन्तर जारी नै रहन्छ र अरू पार्टीहरूसँग पनि हामीले विश्वासको मत माग्ने र यो सरकारको स्थायित्वको पक्षमा अधिकतम कोसिसहरू हामी जारी राख्छौँ। होइन, अब संसदमा विश्वास नभइसकेपछि त अब सरकारमा रहने कुरो भएन। त्यसपछि चाहिँ नि 200+ बढी राजनीतिक दलहरू मिलेर सरकार बनाउन आउनु होला। अब त्यस बेला चाहिँ नेकपा एमाले 200+ बढी राजनीतिक दलहरूको संसदमा अहिले विद्यमान जुन सांसद सङ्ख्या छ त्यसमा बहुमत जुटाउने स्थिति बन्यो भने हामी प्रतिपक्षमा बस्न पनि तयार छौँ। नेकपा एमाले 2048 पछि
सबभन्दा धेरै प्रमुख प्रतिपक्षमा बसेको पार्टी हो र हामी त्यसका लागि साह्रै धेरै अभ्यस्त छौँ. प्रमुख प्रतिपक्षमा बसेरै हामीले धेरै ठुलो जनमत निर्माण गरेको इतिहास पनि छ. त्यस कारण हामीलाई केही आपत्ति छ. लुम्बिनीको सङ्केत पनि गरिराखेका छन् कतिपयले. लुम्बिनीको सङ्केत भनेको के हो त भन्नुहुन्छ भने जुन बेला मुख्यमन्त्रीले शपथ ग्रहण गर्नुभयो त्यस बेलासम्म उहाँसँग बहुमत थियो. पछाडि बहुमत गुम्यो, अब उहाँहरूले थप प्रोसेस चाल्नु होला नि त. बहुमत नहुँदा नहुँदै पनि सरकारमा बसेका छौँ र हामीले, तर कागजमा लिखतमा कानुनमा त अहिले पनि शङ्कर पोखरेलसँग बहुमतै छ नि. अब यो त भोलि मतदानमा सहभागी नभई र मत काउन्ट गरेर घोषणा नभई त कसरी भन्न सकिन्छ र अहिले. Thank you.